इन्जिनियरको तलब सुनेर प्रधानमन्त्री केपी ओली यसरी अचम्मित भए। नेपाल इन्जिनियर्स एसोसिएसनका लागि यो विशेष समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले इन्जिनियरहरूको न्यूनतम तलब सुनेर आश्चर्य व्यक्त गरेका छन्। 62 इन्जिनियर्स दिवसको अवसरमा यही साउन 3 गते बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीको साथसाथै मन्त्रीहरू पनि सहभागी रहेका थिए। सो कार्यक्रममा इन्जिनियरहरूले उनलाई आफ्नो समस्या सुनाउनुको साथसाथै त्यसमा सरकारको ध्यानाकर्षण पनि गराएका थिए। प्रधानमन्त्री ओलीले इन्जिनियरहरूको एउटा माग सुनेर आफूलाई अचम्म लागेको बताएका थिए। उनले भनेका थिए इन्जिनियरको न्यूनतम तलब 37,000 तोकिएको छ। तपाईँहरूको मार्मिक माग लाग्यो उनलाई, एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको छ, तर त्यसलाई कानुनी रूप दिइ पाऊ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरिपाउँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्सएप पिटी यो नै अचम्मको कुरा हो नि। त्यसकारण सरकारका लागि, हाम्रो अवस्थाका लागि, हामी आफैका लागि, हामी हरेकका लागि यो त एउटा व्यङ्ग जस्तो छ। 37,000 अब घर भाडा 30,000 तल पाउनुहुन्न, बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000 तर तपाईँहरूले फेरि पनि म साँच्चै एप्रिसिएट गर्छु, त्यसमा पनि एथिकल क्वेसन एथिक्समा रहँ है भनेर तपाईँहरूको आह्वान छ, कमिटमेन्ट छ। त्यसका बावजुद म सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसलाई कायम राख्नुहोस्, मेन्टेन गर्नुहोस्। सरकार तपाईँहरूका मागहरूप्रति पोजिटिभ छ। इन्जिनियरहरूको यो माग आफूहरूको लागि व्यङ्ग्य भएको भन्दै ओलीले बताउँदा इन्जिनियरहरूले ताली बजाएर स्वागत गरेका थिए। त्यस्तै ओलीले देशको अवस्था अहिले राम्रो नभएको भन्दै सरकारले देशमा देखिएको समस्या समाधान गर्नको लागि परेको पनि दावी गरेका थिए। देशमा देखिएको समस्यालाई समाधान गरेर भविष्य उज्जवल बनाउन आफूहरू लागि परेको ओलीले सो कार्यक्रममा सम्बोधन गर्दै बताएका थिए। प्रस्तुत छ प्रधानमन्त्री केपी शर्मा ओलीले इन्जिनियर्सहरूको कार्यक्रममा सम्बोधन गर्दै बताएका भनाइको केही सम्पादित अंशहरू। थुप्रै भारीहरू पनि बोकाउनु भएको छ, समस्याहरू पनि पस्किनु भएको छ। चाहन्छु मैले उहाँले राख्नुभएका समस्याहरू, उहाँले दिनुभएका सुझावहरू ती सबै सुनेको छु केयरफुल्ली, मेरो ध्यानमा गएको छ र मलाई लाग्छ माननीय मन्त्रीज्यूहरूको पनि ध्यानमा गएको छ यो कुरा। त्यसो भएर हामी सँगै बसेर समस्याहरूको समाधान गर्न सक्छौँ। मलाई सबभन्दा खुसीको कुरा तपाईँहरूले यो राख्नुभएको थिम के अरे, एथिकल इन्जिनियरिङ फर सोसल रेस्पोन्सिबिलिटी, यो तपाईँहरूले अरूले राखिदिएको विषय होइन, यो तपाईँहरूले छनौट गरेको विषय हो। यसको अर्थ तपाईँहरू राष्ट्र निर्माणमा अझ बढी उच्च आत्मसम्मानका साथ, अझ बढी उच्च मनोबलका साथ, अझ उच्च नैतिक बलका साथ देश सेवामा समर्पित हुन तत्पर हुनुहुन्छ र त्यो प्रतिबद्धता आफैले जनाइरहनु भएको छ यस टपिक्स मार्फत पनि। जुत्ताले कहाँ दुख्छ भन्ने लगाउनेले थाहा पाउँछ भने जस्तै एथिकल विकनेसेस ल्याकिङ्स कहाँ छन् भन्ने कुरा वेयरर नोज वेयर द सु पिन्चेस। त्यस कारण तपाईँहरूले नै यो टपिक्स राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। अरू धेरै केही भन्नु पर्दैन। देश समस्यामा छ, सञ्च छैन भनेपछि
शरीरमा सन्चो छैन बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि त्यसकारण देशको अवस्था राम्रो छैन प्रशंसा गर्न लायक छैन देशको अवस्था देश प्रशंसा गर्न लायक छ देशको इतिहास प्रशंसा गर्न लायक छ गौरवपूर्ण इतिहास छ प्रशंसा गर्न लायक छ भविष्य उज्ज्वल छ त्यसमा कुनै सन्देह छैन तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन हामीले यस अवस्थालाई बदल्नै पर्नेछ यो अवस्था प्रति तपाईँहरूले उठाउनु भएका प्रश्नहरू मैले सुने समस्याहरू छन् र त्यो समस्या तपाईँहरूले पनि भोग्नु परिरहेको छ जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ म अहिले त्यति भन्न चाहन्छु तपाईँहरूको आकाङ्क्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु सरकार अप्ठ्यारा खोज्ने होइन अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ त्यसर्थ तपाईँहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ देशको प्रधानमन्त्रीले कर्मचारीहरू र देशका सेवकहरूको तलबको बारेमा आश्चर्य व्यक्त गरेको यो घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ के प्रधानमन्त्रीले देशका कर्मचारीहरू त्यसमाथि पनि देश बनाउने इन्जिनियरहरूको न्यूनतम तलबको बारेमा पनि बेखबर रहनु अनौठो विषय होइन त तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला धन्यवाद धेरै इस्युहरूमा म गइनँ अहिले मसँग समय रहेन मैले पाउने दुईभित्र त्यहाँ पुग्नुपर्छ म गएपछि बल्ल राष्ट्र उपराष्ट्रपति हिँड्नुहुन्छ फेरि घरबाट त्यो नियमले पनि मलाई कडाई गरिराखेको छ त्यसकारण म अहिले तपाईँहरूसँग भेट भयो मैले तपाईँहरूका कुरा सुन्न पाएँ आफ्ना कुरा केही सेयर गर्न पाएँ खुसी लागेको छ तपाईँहरूको यो 62 इन्जिनियर्स डे सफल भएको छ अत्यन्तै भव्यताका साथ सफल होस् यही शुभकामना भन्न चाहन्छु तपाईँहरूको साथमा सरकार छ पोजिटिभ सपोर्ट तपाईँहरूलाई सरकारले गर्छ धेरै धेरै धन्यवाद हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू